जमानाको कुरा धेरै पहिलाको कुरा हजुर एउटा बिर्खे भन्ने चाहिँ एउटा चाहिँ घरती थिए हजुर अनि भारी बोकेर हिँड्ने भन्ने हुँदाखेरि एकदम सेट अमीर मान्छे चाहिँ रहेछन् अनि कसै कहाँ चाहिँ पाउनै चाहिँ गएका जाँदाखेरि ती बिर्खेलाई भारी बोकेर लिएर गएका लिएर गएका ओहो यत्रो ठुलो हामी त धेरै धनी सम्पन्न यत्रो ठुलो गरेर मान्छे आएका कसरी सम्मान गर्ने ठुलै सम्मान गर्नु पऱ्यो भन्ने भएछ त्यहाँबाट अघि अनि त भन्दा त्यो कसै घर थियो अथवा त्यहाँ त्यो सुनका थाल चाँदीको कटोरा बनाएर त्यो भरियालाई पनि त्यो मालिकलाई पनि सम्मान तरिकाले खुवाएछ नि अब मालिकले त खाएर थाल त्यही छोड्ने भए लिएर हिँड्ने कुरो भएन भरियाले त थाल गर्दा गर्दा थाल कटोरा बनाएर त लिएर त रचना हुने त होइन रचनामा रचना भनेको जुठाबाट फालिदियो फालिदिएपछि अनि त दङ्ग परिवार सुना छ त थाल कटोरा पनि उसलाई रचना फालिदिन्छ भाइले यो दायित्व भाँडा त नफाल्यो हुन्थ्यो नि होइन हजुर हामीले एकपल्ट खाएको भाँडा फेरि त्यो डोरेर खाने गरिरहेको छैन हामी त खाएको फ्याँकिदिन्छौँ हजुर त्यो पनि ओहो हामी त यो त हजुर ध्वनि रहेछ नि बा यस्ता चाहिँ न्युट दिनदिनी फाल्यो भने त कति फाल्यो होला नि क्या सुन्छ थाल होइन कति फाल्यो होला भनेर दङ्गै पर्थ्यो अरे क्या अनि केटाकेटीले भनेछन् ओहो यिनी दाईको मुख कति ठुलो भनेछन् उसले खाँक त सुनेछ आटो पिठो खाएको बाबु त्यहाँबाट उसले भनेछन् हेर बाबु यहाँ हामी हाम्रा खेत धेरै छ हामीले सानैबाट दाल भात दाल भात आटो पिठो आटो पिठो खा भएको सानो मुख हुन्छ दाल भात भन्ने मुखबाट आएर के दाल भात खाएको त्यो दाल भात भन्दा मुख चाहिँ यतिको ठुल्ठुलो मैले पनि